दर्शक वृद्ध नमस्कार यति बेला हामीसँग हुनुहुन्छ ज्योतिषी पण्डित सोमप्रसाद नेपाल स्वागत छ यहाँलाई धन्यवाद यहाँलाई यहाँको मिडिया जो जसले हेरेर बसिरहनु भएको छ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू म ज्योतिषी पण्डितको तर्फबाट यहाँहरू सबैलाई नमस्कार जति बेला रवि लामी छाने सञ्चारकर्म त्यागेर राजनीतिमा हाम फाल्दै हुनुहुन्थ्यो त्यति बेला यहाँसँग हामीले ज्योतिषीय कोणबाट उहाँको भविष्य कस्तो होला भनेर सोधेका थियौँ त्यति बेला यहाँले त्यति राम्रो रा छैन भनेर भन्नुभएको थियो र चुनावको मुखमा पनि यहाँसँग चुनावभन्दा केही दिन अगाडि यहाँसँग हामीले रवि लामी छाने लगायतका ला अन्य नेताहरूका विषयमा सोधेका थियौँ यहाँले भन्नुभएको थियो कि रवि लामी छानेले जित्नुहुन्न भनेर तर उहाँले चाहिँ जित्न चाहिँ जित्नुभयो तर जितेर पनि उहाँको पद चाहिँ गयो के भन्नुहुन्छ तपाईँको त्यति बेलाको भविष्यवाणीका सन्दर्भमा र यसपछि अरू जिज्ञासा यहाँसँग म राख्छु हजुर अब उहाँको जब यो पछिल्लो पछिल्लोचोटि भनेको जुन बेला उहाँको यो पछिल्लो विवाह निकिताजीसँग भयो त्यो बेलादेखि मैले रविको कुण्डली र रविजीको बारेमा बोल्दै आएको छु लगभग मैले बोलेको भनेको एक हजारभन्दा बढी युट्युब मिडियाहरू सबैमा मैले बोलिसकेँ होला अब मैले ज्योतिषी तर्फबाट बोल्नु पर्दाखेरि के हुन्छ भने अब राजनीति विश्लेषकले राजनीति कुरा गर्ने आफ्नो पाटोमा छ तर राजनीति कर्मीहरूले पनि के भन्नुहुन्छ भने मैले यो सबै कुरा भन्नलाई म ज्योतिषी हो र भन्नुहुन्छ त्यो हामीले भनेको जहाँ पनि कुनै पनि अन्तर्वार्तामा वा हाम्रो संसद भवनमा पनि कहिलेकाहीँ यस्ता कुराहरू गरेको हामी सुन्छौँ हो हाम्रो ज्योतिष शास्त्र भनेको यस्तो एउटा विज्ञान हो त्यो विज्ञानलाई हामीले भनेको त्यो त विज्ञान त अकाटे छ अचुक छ तर हामीले त्यसलाई जसले चलाउँछौँ त्यो विषयमा हामी जो छौँ त्यो पेसा गर्छौँ त्योसँग सम्बन्ध रहेर हाम्रो जीविकोपार्जन वा हामीले राजनीतिमा जाने बुझेका कुराहरू सबै कुरा गर्छौँ भने त्यो शास्त्रलाई पनि सम्मान हुने गरी हामी आफू पनि एउटा विवादमा नपर्ने गरी र आज बोलेका कुरा अथवा आजभन्दा पाँच वर्ष पहिले बोलेका कुरा पनि आज सान्दर्भिक हुन् भन्ने कुराको हेक्का हामीले राख्नुपर्छ हामी पनि कुनै पनि आवेगमा अथवा कुनै पनि अनुमानको भरमा बोल्नु हुँदैन व्यक्तिको mm -hmm. ग्रह कुण्डलीको बारेमा बोल्ने हो हो रविजीको अब के थियो त त्यो बेला भनेको जुन समयमा मैले पहिलोचोटि बोलेको थिएँ त्यो भनेको चाहिँ लगभग भनेको यो निकेताजीसँग विवाह हुने जुन समय थियो उहाँले जेठको पहिलो हप्तामा विवाह गर्नुभयो मैले यो वैशाखको अन्तिम अन्तिमतर्फ के बन, भन् भन्दै गरेको थिएँ भने उहाँले यो वैशाख पच्चिस गते भित्रमा गरिदिएको भए त्यो बेला भनेको सिद्धाको समय थियो सिद्धाले सफलता दिन्थ्यो राम्रो हुन्थ्यो अब उहाँलाई सङ्कटाको समय सुरु हुँदैछ यो आठ वर्षको समय हुन्छ अब तपाईँले जोड्नुहोला जुन समयमा उहाँको यो पछिल्लो विवाह भएको र अनि त्यो पुरा शैली प्रकरण जुन छ योभन्दा अगाडिको बेलादेखि मैले बोलेको कुरा के थियो भने उहाँलाई अब सङ्कटाको समय सुरु भयो राहुको समय सुरु भयो अब यो समयले भनेको उहाँलाई अप्ठ्यारो ल्याउँदछ भनेर बारम्बार बोल्दै गरेँ एउटा दोस्रो भनेको उहाँ मिडिया क्षेत्रमा ठिक मिडिया क्षेत्रमा किन ठिक थियो थी भने राजनीति तुलनामा मिडिया क्षेत्र क्षेत्र ठिक भनेको चाहिँ जस्तो उहाँको कन्या लग्न हेर्नुहोस् है लग्नमा बुध उच्च छ बुध उच्च भनेको बुधले के गर्छ भन्दा शिक्षा र सञ्चार क्षेत्रलाई बुधले प्रतिनिधित्व गर्ने हुनाले उहाँलाई भन्छु को सञ्चार क्षेत्र शुभ हो यो राजनीति भन्दा राजनीति हुनालाई ले अब के हुनुपर्छ त भन्दा सिंह लग्न हुनुपर्छ लग्नमा सूर्य हुनुपर्छ साथमा भनेको शुक्र बन्नुपर्छ शुक्र र सूर्य सँगै भयो भने अनि त्यसपछि त्यसले के गर्छ भन्दाखेरि पूर्ण राजग्रह कार्य ग्रह बनाउँछ र त्यसले सहजता पनि ल्याउँछ ल्याउँछ त सधैँ सहजता भन्ने हुँदैन फेरि हेर्नुहोस् किनभने कहिले बृहस्पतिको बेला भन्छौँ हामी बृहस्पतिको बेलामा सहजता आउँछ कुनै बेला हामी शनि भन्छौँ सङ्कटा भन्छौँ राहु भन्छौँ भ्रामरी भन्छौँ यस्तो बेलामा भनेको त्यो व्यक्ति राजकारक ग्रह परेको भए तापनि असहजता आउँछ जस्तै अहिले शेरबहादुर देउवा पनि त राजग्रह परेका व्यक्ति हुन् नि यो बेला उनको समयले त साथ दिएन तर अधिकतर हेर्ने हो भने उनको समयले साथ दिएको छ सा, त्यस कारणले गर्दा राजग्रह परेका जो व्यक्ति छन् ती व्यक्ति भनेको राजनीतिमा आउँछन् जस्तै प्रचण्ड ग्रह बनेका सिंह लग्नका व्यक्ति त्यसपछि शेरबहादुर देउवा हुन् त्यसै गरी भने महेन्द्र राजा हुन् पृथ्वीनारायण शाह हुन् यो सिंह लग्न अनि अहिलेका राजेन्द्र लिङ्गेन पनि हुन् यो कुरा भनेको यहाँहरूलाई पनि म सम्झाउँ लग्न भएका व्यक्तिले जुन बेला उहाँको यो चुनाव हुँदै थियो चुनाव हुनुभन्दा अगाडि मैले उनको कुण्डली राजेन्द्र लिङ्गदेनको कुण्डली पाएको हुनाले मैले बोलेको थिएँ उहाँको पनि राजकारक राजकारग्रह छ त उनलाई राजनीतिमा अगाडि आउने पाटो उहाँको पनि छ है सम्भावना राम्रो छ मन्त्री बन्ने मन्त्री बनिसकेपछि प्रधानमन्त्री बन्ने पाटोहरू यस्ता यस्ता भनेको चाहिँ यो राजकारक ग्रहले बनाउँछ तर रविजीको त्यो पाटो छैन कि उहाँको मिति नै गलत हुने भन्ने कुरा पनि आएन किन होइन भन्नुहुन्छ भने जब उहाँ त मिडिया क्षेत्रबाट आज चिनिनु भएको रविजी मिडिया क्षेत्रबाट हो उहाँलाई सबैले चिनेको यही क्षेत्रबाट हो उहाँको बुध उच्च सर मिडिया क्षेत्रमा उहाँ आउनुभयो भने उहाँको कुण्डली र त्यो ग्रहको परिस्थिति जस्ताको जस्तै मेल खान्छ त्यस गर्दा उहाँको राजकारक ग्रह त्यति शुभ होइन उहाँको भनेको मिडिया क्षेत्रको लागि उपयुक्त हो त्यस कारणले गर्दा एउटा त्यो पाटो भने मैले पेसाको हिसाबमा पनि कुन क्षेत्र ठिक छ त भन्दा राजनीतिभन्दा उहाँको मिडिया क्षेत्र ठिक छ यो मैले भनेको बारम्बार आजभन्दा पाँच वर्ष पहिलेदेखि बोल्दै आएका कुराहरू भए अब अहिले पछि आएर रविजीलाई के छ भने जब उहाँले जित्नुभयो अब मलाई के छ भने नराम्रो यस्ता ग्रह छन् ए बाबा व्यक्तिले जित्यो भने पनि त्यो बेला असहजता त त्यो समयले ल्याउँछ ल्याउँछ त्यो जितेको आज के अर्थ भयो हेर्नुहोस् त आकाशबाट एकैचोटि अठार हजार किलोमिटर माथिबाट एउटा कुनै ठुलो जेट विमान पृथ्वीमा झरे जस्तो भयो कि भएन त किनभने उहाँका पदहरू सबै गए त्यस कारणले गर्दा यो अर्थ के भयो यहाँले रोकेर मैले भने जस्तो जति बेला चुनाव हुँदै थियो त्यसको केही दिन अगाडि विभिन्न नेताहरूको सन्दर्भमा कस्तो छ भविष्य भन्ने विषयमा कुराकानी गर्दा अघि भने जस्तै यहाँले रवि लामी छानेको राम्रो छैन भनेर भन्नुभएको थियो होइन तपाईँले त्यति बेला फेरि दोहोऱ्याइदिनुहोस् त के कारणले राम्रो छैन भनेर भन्नुभएको थियो यहाँले राम्रो छैन भन्दा भन्दै नै त्यति बेला जित्न चाहिँ जित्नुभयो पनि पद चाहिँ गयो अघि मैले जो भने होइन जस्तो त्यति बेला उहाँको के के थियो र तपाईँले त्यसो भन्नुभएको थियो जस्तै यही राहु र सङ्कटा जुन समयदेखि पचहत्तर सालदेखि पछाडि उहाँको जुन सङ्कटा लाग्यो पचहत्तरबाट आठ जोड्नुहोस् त आठ पाँच तेह्र रा। दुई हजार तिरासी सालसम्म सङ्कटा बस्छ यो समय भएको हुनाले उहाँको राम्रो छैन भने त्यो बेलाबाट राहु सुरु भयो राहुको बाह्र वर्ष हुन्छ अब पचहत्तरबाट बाह्र जोड्नुहोस् त सतासी पुग्छ होइन सालको हिसाबमा दुई हजार सतासीसम्म रहन्छ त्यसमा पनि जब राहु र सङ्कटाको अहिले त एकैचोटि सङ्घ सं, सँगसँगै त्यो समय चलेको छ त्यो कहिलेसम्म चलेको छ भन्दा तिरासीसम्म दुई हजार तिरासी सालसम्म चलेको छ त्यस कारणले गर्दा यस्ता नराम्रो ग्रह भएको व्यक्तिलाई आउँदाखेरि र केही कुरा हुँदा पनि त्यसले सहजता दिँदैन राम्रो दिँदैन मलाई डर लागिरहेको थियो धेरै व्यक्तिले के छ भने अब रवि भनेको प्रधानमन्त्री बन्छन् रविजीले जित्छन् यो त्यो भनेर सबैले गर्नु मलाई भनेको त जो त्यसै बाटोबाट डर लागिरहेछ ए बाबा उनी त्यो गए पनि यसलाई कहाँ गएर चाहिँ अप्ठ्यारो पर्छ भन्ने थियो आज उनले भनेको के छ भने जितेर नजितेको केही अर्थ रहेर किनभनेदेखि जो व्यक्ति भनेको आज यो ठाउँमा आइसकेपछि उपप्रधानमन्त्री गृहमन्त्री सांसद सभापति समेत गुमेको अवस्था भएको हुनाले त्यो जित्नु र नजित्नुको के अर्थ भयो आखिर नराम्रो समय भनेको कुराको पुष्टि त भयो नि अब चाहिँ तपाईँ कस्तो देख्नुहुन्छ जस्तो नागरिकता पुनर्प्राप्तिको विषय त एउटा भयो होइन त्यो रवि लामी सानेले जिल्ला प्रशासन कार्यालयबाट त्यो एक हिसाबले भन्यो भनेदेखि टुङ्ग्याउनु पनि भयो अबका दिन चाहिँ उहाँको कत्तिको सहज देख्नुहुन्छ तपाईँ अझै पनि उहाँको लागि सहजता के छैन भने जस्तै हामीले अब यो एउटा नागरिकताको पाटो भनेको उहाँले अलिकति यसको प्रक्रियालाई नमिलाएको हुनाले यो परिस्थिति आयो यो कुरा सायद उहाँले बुझेर नमिलाउनु भएको या नबुझेर हो यो कुरा सानोतिनो त्यति ठुलो कुरो थिएन मिलाउँदा हो सम्भव हुने कुरा थियो भने यो उहाँले अलिकति गल्ती गरेको हुनाले आज परिणाम आयो किनभने यही बेला किन आयो त भन्दा मैले नराम्रो भनेको समयभित्र यही कुराहरू आइदियो त्यस कारणले गर्दा एउटा मेरो यो भनाइ हो दोस्रो पाटो अब उहाँले जुन राहदानी लिएको दुई देशको राहदानी प्रयोग गरेको हिसाबमा जुन किसिमको एउटा आ, केस चल्छ त्यो केस भनेको अरू अप्ठ्यारो केस रहेछ त्यस कारणले गर्दाखेरि उहाँको समय तिरासीसम्म बढी अप्ठ्यारो सङ्कटाको कारणले सतासीसम्म अप्ठ्यारो राहुको कारणले यी दुईवटा कुरा मैले भन्दै गर्दा र अब उहाँको अब जस्तो मानिलिनु आज उहाँले नायरता लिइसकेपछि त्यो नायरता लिने कुरा त एउटा निवेदन दिएपछि त सो पाइयो लिइसकेपछि अब फेरि निर्वाचनमा उठ्नका लागि उपनिर्वाचनमा उहाँकै क्षेत्रबाट उठ्नको लागि उहाँको जुन यो राजधानी सम्बन्धीको जुन अनुसन्धान छ त्यो अनुसन्धानबाट बाट उहाँले सु मुक्ति नपाएसम्म सफाइ नपाएसम्म त उहाँले त उठ्न पाउने त परिस्थिति भएन यदि उहाँ त्यसमा दोषी करार हुनुभयो भने त झन राजनीति झन्चौपट भयो यो सकियो त्यस कारणले गर्दा यो समय जुन मैले बोल्दै गरेको समय हो यो समय नै उहाँको लागि सबैभन्दा घातक समय हो त्यस कारणले गर्दा राहुले के गर्छ भन्दा अकस्मात अकल्पनीय उठाइदिन्छ आकाशमा पुर्याएर पसारिदिन्छ किनभने राहु भनेको चाहिँ यस्तो हो राहुको बेलामा मैले पनि कति व्यक्तिको देखेको छ कोही व्यक्ति रुखबाट लडेर मरेका छन् कोही भिरबाट लडेर मरेका छन् कोही आकाशमा कुनै प्लेन दुर्घटनाहरू भएका छन् यसरी के छ भने अग्लो ठाउँबाट तल झर्नुलाई भनेको राहुको प्रभाव मानिन्छ उसको स्वभाव मानिन्छ जस्तै आज के भने राजनीतिको शिखर भनेको सगरमाथामा पुगेका रविलामी छाने आज एकैचोटि तल एउटा सि तल्लो तह भनेको समुद्रको जिरो पोइन्टमा झर्नु भनेको त त्योभन्दा दुःखद कुरा के हुन्छ र त्यहाँ जित्नु र नजित्नुको के अर्थ भएर रा? नराम्रो समय थियो त्यस गर्दा उहाँको समय ठिक छैन भनेको कुराको सन्दर्भ त यसैले पुष्टि गरेकै छ त्यस गर्दा त्यो जित्नु र नजित्नु समयको अर्थ छैन नराम्रो ग्रह भएको हुनाले व्यक्तिले जित्दा पनि के होला नि भन्ने डर थियो आखिर त त्यही भयो नि अब जस्तो तपाईँले भन्नुभयो राहु र सङ्कटा होइन कति तिरासीसम्म तिरासीसम्म सङ्कट सङ्कट राहु यो सङ्कटा ग्रह हुँदाखेरि कस्तो कस्तो हुन्छ अनि राहु हुँदाखेरिको जो सतासीसम्म छ भनेर भन्नुभयो के हुन्छ यसले जस्तो कस्ता ग्रहहरू हुन् यिनीहरू यिनीहरूले पार्ने प्रभावहरू चाहिँ के हुन्छ जस्तो यो कस्तो भने राहुले उचालेर पछार्ने हो अग्लो ठाउँमा लाने तल झार दिने है राहुको स्वभाव हो सङ्कटाको स्वभाव चाहिँ के हो त भन्नुहुन्छ भने जनानाम विवादम जनजनहरूमा विवाद हुने ज्वराडाम प्रकोप मान्छेलाई बढी टेन्सन भयो भने ज्वरो आदि कुरा आउने स्वाभाविक कुरा हुन्छ ज्वराडाम प्रकोप कलत्रादि कष्टम कलत्र भनेको आफ्नो सन्तानलाई पनि कहीँ न त्यसमा अलिकति दुःख लाग्ने हुन्छ कलत्रादि कष्टम पशुनाम विनाशम यदि व्यक्ति कृषक भयो भने उसका पशुहरू नाश हुने मर्ने हुन्छन् गृह स्वल्पवास घरमा थोरै बस्न पाइन्छ प्रवासाभिलासम् बाहिर बाहिर बढी समय दिनुपर्छ सदा सङ्कटा सङ्कटीय राजपक्ष राजपक्षबाट जहिले पनि सङ्कट आइलाग्छ अब यो राजपक्षबाटै आएको सङ्कट हो नि त उहाँको पुरासैनी प्रकरण पनि त्यसै गरी राज्यतर्फबाटै अदालतबाटै त्यो कुराहरू मुक्ति के अरे केस सफाई पाउनु पऱ्यो अहिले पनि फेरि राज्य पक्षबाटै यो अप्ठ्यारो परिस्थिति परेको छ त्यस कारणले गर्दा श्लोकले नि के भनौँ भने सदा सदा भनेको जहिले पनि जहिले पनि कहिलेसम्म उसको समयसम्म सदा सङ्कटा सङ्कटे राज पक्ष राज पक्षबाट जहिले पनि राज्य पक्षबाट सङ्कट भइरहन्छ यो कहिले भन्दा सबभन्दा बढी ज्यादा लागू भयो दुई हजार त्रियासी सालसम्म उहाँको सङ्कटाको समय सुरु भयो अब सङ्कटा त्यो बेलामा सकिन्छ भने अब के बाँकी रह्यो भन्दा दुई हजार सतातिस सालसम्म त राहु रह्यो अब राहुले चाहिँ के गर्छ त भन्दा त्यसको काम भनेको माथि उठाइदिने फेरि तल झारिदिने यस्तो परिस्थिति भएको हुनाले अहिलेको समय सबैभन्दा घातक भइहाल्यो नराम्रो भइहाल्यो नराम्रो समय भएको हुनाले उहाँको जीवनमा नराम्रो आइलाग्यो त्यस कारणले गर्दाखेरि यो समय सकिएपछि भने बल्ल उहाँलाई राहत हुन्छ आज उहाँलाई एक सय केजीको ढुङ्गाले थिचे जस्तो छ जस्तो मानिलिनुहोस् तपाईँलाई यो एक सय केजीको ढुङ्गा बोकेर तपाईँ दौड्नुहोस् भनौँ भने कति गाह्रो हुन्छ कति बल चाहिएला अनि त्यो सय केजी ढुङ्गाबाट पचास केजी भनेको चाहिँ सङ्कटाको समय सकिनु पचास केजी ढुङ्गा निकालियो भने अब पचास केजी धेरै हल्का हुन्छ भनाइको अर्थ मैले के भनेको भने आज सङ्कटा र राहु भएको हुनाले उहाँले सय केजी ढुङ्गा बोकेर दौडे जस्तो परिस्थिति आज छ भने त्रियासी पछि भनेको उहाँलाई के हुन्छ सङ्कटा सकिन्छ सङ्कटा सकिएपछि मानिलिनुहोस् पचास केजी ढुङ्गा घट हो त्यसपछि अब कति रह्यो पचास केजी ढुङ्गा रह्यो त्यो सतासी सालसम्म रहन्छ अब त्यस समयभरि पनि उहाँले धेरै सतर्कता पुग आफूले व्यापार व्यवसाय राजनीति कर्म यो सबै कुराहरू गर्दाखेरि भनेको धेरै चनाखो भएर धेरै ध्यान दिएर काम गर्नु पर्दछ यसले जो राहु र सङ्कटाको कुरा गर्नुभयो भने जस्तो जन्मकुण्डलीका आधारमा कि या के का आधारमा चाहिँ यो राहु सङ्कटा यो छ सतासीसम्म तिरासीसम्म भनेर भन्नुभयो जस्तो यो हजुर यो उहाँको जन्मकुण्डलीको आधारमा जस्तै उहाँ के छ भने अब मिन राशि हुनुहुन्छ उहाँको जुन नाम छ अब यो सबै कुराहरू सार्वजनिक गर्ने कुराहरू भएन है त्यो हामीलाई था थाहा भएको कुराहरूमा उहाँ मिन राशि हुनुहुन्छ जुन उहाँको नाम नक्षत्रबाट जुन दशा चल्दै चल्दै आउँदा अहिलेको समय परेको भनेको उहाँको राहु र सङ्कटाको समय हो योभन्दा पछि के आउँछ त भन्दा त्रिरासी पछि मङ्गला आउँछ मङ्गला भनेको मनखुसी हुने ग्रह हुन्छ त्रिहत्तर त्रियासी पछि चौरासी र रा पचासीमा राजनीति पाटोको बढी चर्चा हुन्छ उहाँको लागि अनि पचासीदेखि अठासीसम्म उहाँको आर्थिक क्षेत्र सबभन्दा राम्रो बन्ने हुन्छ होइन जे जो त्यो भएकोमा पनि आर्थिक क्षेत्र सबल हुन्छ भने सतासी पछि बृहस्पति आउँछन् बृहस्पति आएपछि फेरि मान सम्मानको सम्भावना बढेर जान्छ त्यस कारणले गर्दा ग्रहको दशाको परिस्थितिले भनेको नराम्रो ग्रह दशाको बेलामा नराम्रो हुन्छ जस्तो राहुले के गर्यो भन्दा दिनो नरो भवती दुःख विहीन चिन्ता अब के यत्रो अवस्था भएपछि व्यक्ति दिन दुःखी हुन्छ हेर्नुहोस् है हिजो खुसी भएको त्यो तेजिलो अनुहार आज खस्रखसित ले चाहिँ एउटा अँध्यारो अनुहार लाउनु पर्ने एकदम शरीरमा कुनै तेजै नभए जस्तो एउटा उमङ्ग नै नभए जस्तो त्यो अनुहार भनेको जुन किसिमको मलिन बनाइदिन्छ त्यो कसको काम राहुको काम जस्तो उहाँले त्यो जुन बेला गृह मन्त्रालयबाट बाहिर निस्किँदै बार गर्दाको अनुहार के तो बेला भनेको खुसी उमङ्गको अनुहार थियो कस्तो थियो त हेर्नुहोस् त त्यो कारणले गर्दा ग्रह दशाले के गर्छ भन्ने कुरा भनेको हामीले जहिले पनि बोल्दै गर्दाखेरि शास्त्रलाई पहिले राम्रोसितले हेर्ने ज्योतिष शास्त्रलाई त्यसपछि व्यक्तिको कुण्डली हेर्ने कुण्डली हेरिसकेपछि अहिले हामीले बोल्ने त्यो पनि धेरै विचार गरेर बोल्ने मैले भनिहालेँ तपाईँले आज लिएको अन्तर्वार्ता भनेको अबको पाँच वर्षपछि फेरि लिन सक्नुहुन्छ होइन मेरो पाँच वर्ष पहिलेका अन्तर्वार्ता आज फेरि तपाईँले हेरेर फेरि सोध्न सक्नुहुन्छ त्यस गर्दा हामीले बोल्दाखेरि उताउ लिएर कुरा होइन जस्तै अर्जेन्टिनाले जित्छ कि फ्रान्सले जित्छ भने जस्ता अनुमानको घरमा बोल्ने हुँदैन यो त व्यक्तिको जीवन कुण्डली जन्म नक्षत्र नाम राशिको आधारमा चल्ने कुरा हो त्यस गर्दा हामीले अलिकति नबुझिकन अन्दाजको भरमा हान्दै गयौँ भने हामी त्यति ज्योतिषशास्त्रमा नजिक भएर अथवा पछिसम्म त्यो दिगो हुने खालको मिल्ने खालको कुरा हुँदैन तर अलिकति शास्त्र सम्मत हिसाबमा गयौँ भने चाहिँ त्यो पछिसम्म त्यसले दिगो बनाइरहन्छ र विश्वास पनि बनाइरहन्छ त्यस कारणले गर्दा यसो गर्दै गर्दा आफूलाई पनि एउटा विश्वासिलो ज्योतिषीको रूपमा अरू व्यक्तिले हेर्छन् भने त्यसपछि ज्योतिषशास्त्रको पनि एउटा सम्मान हुन्छ मर्यादा हुन्छ यो कुरालाई हामीले सदैव ख्याल गर्नुपर्छ हामी सा। ज्योतिषी साथीहरू जो जो मिडिया क्षेत्रमा आएर बोल्छौँ जो फलादेश गर्छौँ यी व्यक्तिहरूले बडा ख्याल गर्नुपर्छ भनेपछि अबका दिन पनि केही वर्ष राम्रा देखिँदैनन् होइन हजुर देखिँदैनन् तिरासी त मैले भने भनेँ तिरासीसम्म सङ्कटा छँदैछ सतासीसम्म राहु छँदैछ सबभन्दा अझै असहजताको समय भनेको चाहिँ अबको त्रियासी सालसम्म चाहिँ उहाँको ग्रह दशा छ भनेर भन्नुपर्छ त्रियासी कटेपछि बल्ल ग्रह दशा सकिँदै गयो है भन्न मिल्छ जस्तो यो ग्रह दशा त यो रहिरहेका बखतमा पनि के स्वस्ति शान्ति पूजापाठ यी र यस्ता कुराहरू गरेर पनि त्यसलाई केही टार्न सकिन्छ भनेर पनि भनिन्छ होइन हजुर जस्तो उहाँसँग यति बेला उहाँलाई जुन जुन उहाँका ग्रहहरू यति बेला जे चलिरहेका छन् त्यसको त्यसबाट जो हुनसक्ने हानिको त्यो निराकरणका उपाय पनि त होला नि त्यो ज्योतिषीहरूसँग के हुन्छ भनिदिनुहोस् त हजुर हजुर त्यो हुन्छ निश्चितै हुन्छ किनभनेदेखि कि जस्तै उहाँको कुनै पनि एउटा शिवको रुद्राभिषेक भनेको शिव जुरेको दिन अग्नि जुरेको दिन अनि राम्रो समय भनेको जस्तो यो माघ फागुन अनि वैशाख जेठ असार यी शुभ समयमा जुन दिन जुरेको हुन्छ शिव पनि जुरेको दिन र अग्नि पनि जुरेको दिन होस् त्यस्तो शुभ दिनमा उहाँलाई hmm. भनेको के छ भनेदेखि शास्त्र बमोजिम नवग्रहको पूजा गराएर खडङ्ग र रुद्राभिषेक पाठ गराएर अनि राहु र सङ्कटाको जुन जप पाठ छ त्यो जप पाठ भनेको चाहिँ एक होइन जस्तै राहुको जप अठार हजार हुन्छ सङ्कटाको सत्ताइस हजार हुन्छ यसको hmm. भनेको लगभग स्वामी पत्नी ग्रह भएको हुनाले यसको कलौ चतुर्गुणा प्रोक्त भन्छ कलयुगमा चार गुणा गरिदिएमा त्यो बढी प्रभावकारी हुन्छ सुभत्व हुन्छ भनेको हुनाले उहाँले आफ्नो गुरुहरूलाई यो कुराहरू गराइदिनु भयो भने राम्रो हुन्छ महा कुन जप गराइदिनु भयो भने राम्रो हुन्छ राहु र सङ्कटा भनेको स्वयंपत्नी ग्रह हो स्वयंपत्नी ग्रहको समय राम्रो मानिँदैन त्यस कारणले गर्दा जप पाठ गराउने राहुको अठार हजार अठार हजारको चार गुणा गर्ने त्यसपछि सङ्कटाको सत्ताइस हजार सत्ताइस हजारको चार गुणा गराउने अनि महामृत्युञ्जय जुन जप हुन्छ महामृत्युञ्जय जप त्यो पनि गराइदिने सकेसम्म भनेको एक एक लाख एक् एक्काइस हजार सवा लाख भनिन्छ एक लाख पच्चिस हजार सवा लाख भनिन्छ नसके त्यसको आदि नसके त्योभन्दा अझै कम केही लागेन भने कम्तीमा भनेको एक्काइस सय वा एक्काइस हजार वा मानिलिनुहोस् एघार हजारसम्म भए पनि अथवा एकै हजार भए पनि महामृत्युञ्जयको जप पूजापाठ गरेर अनि त्यसपछि राहु र सङ्कटाको स्वस्ति शान्ति अब दान के हुन्छ त भन्दा पहिले पूजा गर्ने पाठ गर्ने जप सबै कुरा गर्ने त्यसपछि स्वस्ति शान्तिको पाटोमा त्यहाँ जुन हाम्रो पञ्चाङ्गमा बताइएको जुन कुरा छ राहुको दान के के हुन्छ भन्ने कुरा जस्तै कुनै ग्रहको भनेको हतियार भनिन्छ खुकुरी भनिन्छ कुनैमा राँगा भनिन्छ बोका भनिन्छ यस्ता यस्ता कुरा जस्तो प्रचण्डजीलाई भैँसी दान भन्न भनिन्छ नि त्यो के भने शनिको ग्रहदशाको शान्ति गराएको थियो गर्दा भैँसी भनियो त्यसका गर्दा बोका पनि दान भन्ने हुन्छ तरबार दान भन्ने हुन्छ यस्ता यस्ता कुरा भनेको राहुको दानमा जुन कुरा हाम्रो पात्रोमा लेखिएको छ त्यो कुरा हेरेर गुरुले भनेको त्यो बमोजिम पहिले पूजापाठ गराउने त्यसपछि त्यो दान गराउने यसो गरेमा के हुन्छ भने स्वस्थी शान्तिको पाटोले जसरी हामी बाटोमा हिँड्दै गर्दा पानी पऱ्यो हामीसँग छाता छ चा भने हामी भिज्दैनौँ जसरी टन्टलापुर घाममा हामी हिँडेका थियौँ हातमा छाता छ भने हामीले त्यो घामबाट हामीले राहत पाउँछौँ शीतलता पाउँछौँ त्यसै हामीले ग्रह गरेको ग्रह शान्ति भनेकै त्यसै गरी भनेको गर, के छ भने पानी परेको बेला छाता ओढे जस्तै हो टन्टलापुर घाममा छाता ओढे जस्तै हो शीतलता प्राप्त हुन्छ र यति गर्दा गर्दै व्यक्तिले मेरो समयप्रति कूल छ भनेर जानेर प्रत्येक पाइला पाइलामा दायाँ बायाँ अगाडि पछाडि हेरेर संयमतापूर्वक बुद्धि पुर्याएर विधि कानुन ऐन नियम के छ त के गरिँदैछ भन्ने कुराको धेरै विचार पुऱ्याएर काम गरेमा भने त्यो नराम्रो समयभित्र पनि केही निकै राम्रो हुने सम्भावना हुन्छ सम्भावित जो भएहरू छन् त्यसबाट छुटकारा पाउन सकिन्छ सकिन्छ जस्तै के छ भने कोही व्यक्ति जाँदै थियो ऊ कुनै एउटा साधनमा केही एउटा ठोकियो या एक्सिडेन्ट पऱ्यो केही पऱ्यो भने कोही व्यक्ति भनेको सामान्य एक्सिडेन्टमा पनि मृत्युको अवस्था आउँछ कसै कसैलाई भनेको निकै मजाले ठोकिएको छ भने गाडी निकै मजाले जुधेको छ भने पनि त्यो व्यक्ति भनेको सामान्य चोट भएर बाँच्न पाउँछ जो व्यक्तिको राम्रो गरेको छ उसको समय अनुकूल छ राम्रो छ केही स्वतन्त्र शान्तिको बाटोमा छ ऊ बच्न पाउँछ सामान्य चोट हुन्छ सामान्य क्षति हुन्छ सामान्य खर्च हुन्छ केही गरिएको छैन भने बढी चोट हुन्छ बढी क्षति हुन्छ बढी खर्च हुन्छ अब जस्तो तपाईँले यो ग्रहहरूको शान्ति के कसरी गर्ने भन्ने विषयमा पनि भन्नुभयो होइन उहाँलाई कस्ता कस्ता ग्रहहरू छन् भनेर पनि भन्नुभयो यी ग्रहहरूको शान्ति गरिसकेपछि चाहिँ जो रवि लामी छानेको जो राजनैतिक यात्रा हो नि त्यो यात्रा योभन्दा अगाडि जुन खालको रफ्तारमा थियो त्यही रफ्तारमा जाने सम्भावना देखिन्छ कि या अलि गतिमा चाहिँ त्यो यात्रा अगाडि बढ्ने सम्भावना देखिन्छ कि या अरू कुनै प्रकारको उहाँलाई हुनसक्ने अरू कुनै नराम्रा हुन्छ नि जो हानि नोक्सानी बाटो चाहिँ उहाँ बस्न सक्ने त्यो सम्भावना देखिन्छ उहाँको मैले एउटा उहाँलाई के सुझाव दिन्छु भने ज्योतिषी पाटोबाट उहाँको कुण्डली अनुसार उहाँले एउटा मिडिया क्षेत्रलाई काहीँ न काहीँ भनेको पहिलो एक नम्बरमा त्यो क्षेत्रलाई लिनु <ihak> त्यसपछि दोस्रो पाटोमा बल्ल राजनीतिको पाटोमा धेरै विचार गरेर मात्र राजनीति गर्नु उहाँको राजकारक ग्रह बलवान नभएको हुनाले राजनीतिलाई उहाँले दोस्रो नम्बरमा राख्नु पहिलो नम्बर चाहिँ उहाँको शिक्षा र सञ्चार क्षेत्रलाई सबभन्दा राम्रो हुन्छ जस्तो उहाँले कलेजमा लगानी गर्न सक्नुहुन्छ स्कुलमा लगानी गर्न सक्नुहुन्छ सञ्चार क्षेत्रमा लगानी गर्न सक्नुहुन्छ उहाँको पहिलो नम्बर एक नम्बरको उहाँको व्यवसायमा उहाँको ग्रह कुण्डली अनुसार मिल्ने खालको भनेको त्यो क्षेत्र भयो त्यसलाई एक नम्बरमा उहाँले राख्ने दोस्रो नम्बरमा राजनीतिमा आउने राजनीति थी पाटो ठिक छैन भन्दा गर्दै आज जुन किसिमको दुर्घटना भयो जे भयो त्यो भनेको उहाँको कुण्डली अनुसार भएको हुनाले राजनीतिमा आउँदा अब धेरै सजग भएर आफ्नो अगाडि पछाडि दायाँ बायाँ के छन् त आफ्नो अप्ठ्यारा र कमी कमजोरी त्यो कुरालाई अति नै हेरेर धेरै विचार गरेर अगाडि बढ्नु अगाडि बढेपछि भोलि समयले राम्रो गराउँछ मैले भनिहालेँ राहु सकेपछि सङ्गठन सकेपछि राम्रो आउँछ तर अहिलेको समयमा उहाँले स्वस्थ्य शांति कर एक दो दाया बाया हेरेर एकदम मन्द गतिले अगाडि बढ्नु एकदम कस्तो भने रविजीको भनेको एक, एक, एक किसिमको यात्रा एकदम छिटो छिटो दौडेर पुगे जस्तो लाग्यो त्यो अलि अप्रत्याशित जस्तो पनि हुन्थ्यो समय प्रतिकूल थियो हेर्नुहोस् है यो दौडेर अगाडि जानु त मान्छेमा एउटा महत्त्वकाङ्क्षा हुन्छ त्यो स्वाभाविक मान्नुहोस् तपाईँ होइन त्यो तपाईँ हामीमा पनि यदि त्यस्तो मनत्त्व परिस्थिति आयो हामी पनि गरौँला तर के हुन्छ भने हाम्रो समय अनुकूल छ कि प्रतिकूल छ यो कुरा हो नि त किनभनेदेखि कोही व्यक्ति प्रधानमन्त्री हुन् या राष्ट्रपति हुन् या राजै हुन् या मन्त्री हुन् उनीहरूको पनि त समयको अनुकूलता प्रतिकूलता हुन्छ नि आज किन शेरबहादुर देवा प्रधानमन्त्री बन्न पाएनन् त भन्दा उनलाई मैले तपाईँको मिडिया पनि भनिँदा थिएँ हो उनको भनेको एक नम्बर उनी नि हुन् उन अगाडि मुखमा आएका तर मुखमा आइसकेको घाँस पनि कसैले निल्न जान्दैन भने त्यस्तो बेला के हुन्छ अर्कैले खोजेर खाइदिन्छ त्यस गर्दा किन भएको थिएन त भन्दा रा के अरे केतुको महादशामा राहुको अन्तर्दशा थियो त्यस कारणले गर्दाखेरि शेरबहादुर देव देवाको चाहिँ अहिले चिप्लेर गयो त्यस कारणले गर्दाखेरि उहाँको के छ भने त्यस्तो कुण्डली यत्रो पाँचचोटि प्रधानमन्त्री भएको व्यक्ति सातचोटि हुने बाटोमा हिँडेको व्यक्ति आज किन भएन त भन्दा उहाँको समय प्रतिकूल थियो त्यस कारणले भएन यो नभएको हुनाले उहाँले कति किसिमका अब्जस अपमान दुनियाँ कुरा खेप्नु पर्यो किनभने के रहेछ त भन्दा समय बलवान कि बलवान हो कि होइन भन्ने कुराको एउटा के छ भने पुष्टि यसरी हुन्छ त्यस गर्दा उहाँले राजनीतिमा रविजीले बढ्दै गर्दा धेरै विचार गरेर गर्नु होला तपाईँले तपाईँमा भएका जे जति कमी कमजोरी थियो त्यो कुरा भनेको आज उजागर भइदियो तपाईँले अलिकति यो कुरामा ख्याल गरिदिएको भए हुन्थ्यो जस्तो नागरिकता प्राप्तिको जे कुरा थियो त्यहाँ गएर सिडिओ कार्यालयमा गएर एउटा निवेदन दिएर लिइदिएको भए यो आजको परिस्थिति आउँदैन थियो दोस्रो कुरा तपाईँले पनि सायद बुझेको थियो थिएन दुईतिरको राजधानी चलाउनु हुन्छ हुँदैन भन्ने कुरा यो तपाईँले पनि बुझ्नुपर्ने हुन्छ मिडिया क्षेत्रमा एका व्यक्तिले राजनीति त्यसपछि भनेको हाम्रो संविधानका कुरा ऐन नियम कानुन कहाँ के कसो छ भन्ने कुरा त धेरै कुराको जानकारी भएपछि न पत्रकार भनिन्छ होइन सामान्य रूपमा कुनै एउटा आक्रमक हिसाबले बोल्दै गर्दा होइन तैँले यो गरेस् त्यो गरेस् भन्दै गर्दाखेरि त्यतिले मात्र पुग्दैन दे धेरै कुराको सुझबुझता चाहिन्छ नि त उहाँको पनि त्यो सुझबुझता नभएको देखियो नि त किन देखियो भने अब त्यति एउटा सिडिओ कार्यालयमा गएर निवेदन दिएर नागरिकता लिनलाई त्यो त्यो तर्फमा नजानु उहाँको कमजोरी हो त्यसपछि दुई देशको राजधानी चलाउनु पनि त उहाँको कमजोरी हो नि यस्ता कुरालाई त अलिकति विचार गर्नुपर्ने हो उहाँले त्यो कुरा उहाँले नगरेको हुनाले आज भनेको उहाँलाई यो किसिमको क्षति भयो र अगाडि बढ्दै गर्दा चाहिँ अब भनेको चाहिँ यस्ता किसिमका गल्ती नदोऱ्यौँ भन्नका निम्ति उहाँले धेरै विचार गरेर एउटा जान्ने व्यक्ति ज्योतिषीमा पनि एउटा जान्ने खालका गुरुलाई आफ्नो गुरु बनाउनु त्यसपछि भनेको अब यता राजनीतिको पाटोमा पनि ऐन नियमको कानुनमा पनि अलिकति के भने विज्ञ व्यक्ति जो संविधानसँग केही बुझेका व्यक्ति छन् राजनीति बुझेका व्यक्ति छन् त्यस्ता व्यक्तिलाई सल्लाहकारमा राखेर अगाडि बढ्नु राम्रो हुन्छ किनभने यो सबैमा लागु हुने कुरा हो हु, रविजीलाई मात्र होइन रविजीको समय प्रतिकूल भएको हुनाले मैले यति भनेको हुँ अब म त्यत्रो के भने संविधानविद अथवा ऐन नियम कानुन सबै बुझेको व्यक्ति होइन तर हामीले सामान्य रूपमा बुझ्दा उहाँले त्यति नागरिकताको पाटोमा त्यति गरिदिएको भए आज यो परिस्थिति आउँदैन थियो र दुई देशको राज नचलाइदिएको भए अब अगाडि आउने जुन केस उहाँको अगाडि बढाउँदैछ पुलिसले त्यो केसमा पनि त उहाँले सफाई दिनुपर्ने वा त्यो कुराको त्यो कसुरमा भनेको उहाँ सफाइ हुने कि नहुने भन्ने कुरा पनि त अगाडि बाँकी नै छ त्यस कारणले गर्दा यस्ता कुरा भनेको चाहिँ उहाँले धेरै विचार गर्नैपर्छ रवि लामी छाने का को नागरिकताको सन्दर्भमा सर्वोच्च अदालतले जुन प्रकारको फैसला गर्यो त्यसपछि अब नेपाली राजनीति चाहिँ कसरी अगाडि बढ्ने देख्नुहुन्छ जस्तो कतिपयले यो सरकार नै ढल्छ भनेर भनिरहेका छन् कतिपयले के भनिरहेका छन् के छ तपाईँको ज्योतिषीय आँखाबाट हेर्दाखेरि अब यो के छ भने अहिलेको परिस्थितिमा फेरि पनि राजनीति कुरा यो पाँच वर्ष पनि शुभ होइन त भनिएको छ होइन पाँच वर्ष राम्रो हो होइन भन्ने बित्तिकै त यिनै यताको सरकार ढल्ने उताको सरकार बन्ने यिनै यिनै कुरा हुने यिनै परिदृश्य हुन् राजनीतिमा अनेक किसिमको उतार चढावहरू आउने यस्ता कुराहरू त सो हुँदै हुन् अब फेरि के छ भने अब काङ्ग्रेसतर्फ अहिलेका प्रधानमन्त्री त्यतातर्फ लागेर फेरि यो अहिलेको सरकार ढल्ने परिस्थितिको सङ्केत अगाडि जाँदैछ त्यस कारणले गर्दाखेरि यो भनेको राष्ट्रपति चुनावसम्ममा यो कुराहरू सबै छतासुल्ल भइसक्ने परिस्थिति छ त्यस कारणले गर्दा अब राजनीति राष्ट्रपतिको चुनाव पछाडिको पाटो भनेको चाहिँ केही समय यी सबै कुरा सकिने उनीले अलिकति फरक पर्छ भने अहिले भनेको फेरि पनि नेपालमा राजनीतिको उतार चढाव फेरि सुरु भइरहेको छ यो राष्ट्रपति चुनावसम्म हुनेवाला छ र अहिलेको सरकार ढलेर फेरि सँग गएर भनेको अहिलेका प्रधानमन्त्री उतातर्फ मिल्न सक्ने अन्तर्राष्ट्रिय जगतको यो चिन्ता र चासो पनि यही छ कि अहिले को सरकारलाई ढालेर काङ्ग्रेसको समर्थनमा के भने प्रचण्डलाई त्यसमा राख्ने माधव कुमार नेपाल पनि ती छन् उपेन्द्र यादव पनि ती छन् यताकै जोड गर्ने किनभने नेपालमा आएका तिनवटा व्यवस्था छन् यो विदेशीले नेपालमा लादेको व्यवस्था हो यसका पक्षपोषक भनेकै अहिलेका प्रचण्ड नेपाली काङ्ग्रेस त्यसपछि भनेको जसपाको जुन उपेन्द्र यादव माधव कुमार नेपाल यिनै भएको हुनाले अब सम्भावित अगाडिको परिदृश्य छ जुन पिक्चर छ यो चाहिँ अब यतापट्टि फेरि अर्को सरकारको परिकल्पनाको तस्विर देखिँदैछ यो राजनीति हिसाबमा यो पाँच वर्ष राम्रो होइन भन्दै गर्दाको परिस्थितिको मूल्याङ्कन जे हो यो भनेको चाहिँ अब देखिँदैछ छिटै देखिँदैछ अनि यो सरकारलाई चाहिँ कुनै असर गर्दैन होइन जुन अहिलेको विकसित घटनाक्रमले अहिलेको सरकारलाई त सो त हुने भइहाल्छ किनभनेदेखि जो व्यक्ति अहिलेका प्रधानमन्त्रीले भनेको काङ्ग्रेसलाई चेप्दै गर्दा त यतापट्टि के हुन्छ भने यो तर्फको जुन सरकार छ यो सरकारको जुन मुख्य पाटो भएको जुन पार्टी छ त्यो पार्टीलाई पनि त त्यहाँ असहजता हुने बित्तिकै त अहिलेको राजनीतिमा फरक पर्दा आइहाल्छ त्यस कारणले गर्दा समय ठिक छैन तत्काल भनेको यही फागुनभरिमै अलिकति बार के छ भने एउटा उतार चढावको सम्भावना भनेको चाहिँ यो देखिएको हुनाले त्यतैतर्फ पनि हामीले न्युजमा हेर्दै गर्दा बुझ्दै गर्दा पनि त्यतै देखिन्छ र हामीले देखेका पाठो पनि के छ भने अबका पाँच वर्ष पनि ठिक छैनन् यो मङ्गलबारको दिन भनेको शपथ भयो त्यो पनि शुभ होइन भन्दा त बारम्बार भनेको हामीले भनिराखेकै कुरा हो त्यस गर्दा यही परिदृश्यभित्र चाहिँ अहिलेको सरकार बाट अब अर्कोतर्फको सरकार बन्ने सम्भावनाको सङ्केत अझै बढ्दैछ यो ज्योतिषीय पाटोबाट भन्नुहोस् या जुन पाटोबाट भए पनि यो परिदृश्य यस्तै छ अब अर्को कुरा चाहिँ जस्तो अहिलेको जुन सत्ता गठबन्धन हो यो गठबन्धनमा नै विभाजन आउँछ भनेर मान्छेहरूले कतिपयले भनिरहेका छन् होइन के विश्लेषकहरूले तपाईँको चाहिँ यसमा जस्तो के देखिन्छ तपाईँको ज्योतिषीय नजरले हेर्दाखेरि चाहिँ यो अहिलेको जुन सत्ता गठबन्धन छ यो गठबन्धनमा यो राष्ट्रपतिको चुनाव ताका नै यो विभाजन आउन सक्ने भनेर जे भनिँदैछ नि त्यो सम्भावना देख्नुहुन्छ तपाईँ अहिले के छ भने पार्टी पार्टीको विभाजन चाहिँ होइन जस्तो पार्टीमा विभाजन हुने हुन्छ उन नि त्यो कुरा चाहिँ होइन तर अहिलेको सरकार जुन हो यो सरकार चाहिँ अर्कोतर्फ काङ्ग्रेसको समर्थन अथवा काङ्ग्रेसको पक्षधर हेर्नुहोस् है काङ्ग्रेसको पक्षधरको सरकार बन्ने सम्भावना त्यतातर्फ जाँदैछ तर पार्टी भनेको चाहिँ एउटै पार्टी विभाजन हुन्छ भन्ने कुरा चाहिँ होइन किनभने रविजीको त विभाजन हुँदैन एमालेको विभाजन पार्टी होइन गठबन्धनको त के छ भने अब अहिलेको प्रधानमन्त्री भनेको काङ्ग्रेसलाई लिन खोज्दैछन् लिन खोज्दै गर्दाखेरि अब यो पक्षमा चाहिँ के छ भने अब सरकार जुन छ अहिलेको सरकार अलिकति बद्लिने सङ्केत चाहिँ हो अनि यो राष्ट्रपतिको चुनावमा चाहिँ जस्तो राष्ट्रपतिको चुनावमा चाहिँ अब के हुनसक्छ के देख्नु भएको छ राष्ट्रपतिको चुनावमा भनेको अब अहिले अन्तर्राष्ट्रिय जगतले चाहेको र काङ्ग्रेसलाई पनि स्पेस दिनुपर्छ भनेर प्रधानमन्त्री लागेको हुनाले काङ्ग्रेसको राष्ट्रपति बन्ने सम्भावनाहरू अगाडि बढ्दै गएका छन् यो अन्तर्राष्ट्रिय जगतको पनि इच्छा हो र यहाँको अहिलेको प्रधानमन्त्रीको इच्छा पनि यी दुइटै कुरा भएको हुनाले अब काङ्ग्रेसको राष्ट्रपति पाउने भन्ने कुरामा अब रहेको र पात्रका कुरा एउटा निर्विवाद विवादमा नपरेको पात्र व्यक्ति भनेको राष्ट्रपतिमा आउनलाई केही छैन जस्तै विवादमा आएका व्यक्तिहरू चाहिँ राष्ट्रपतिमा नआउन् भन्ने कुरा हो किनभने हामीले एमालेको राष्ट्रपति बन्दै यो देश एकैचोटि सिङ्गापुर हुन्छ भन्ने कुराहरू पनि होइन अनि काङ्ग्रेसको राष्ट्रपति बन्दै गर्दाखेरि आजको भोलि हो नि बर्बाद एउटा पाटो रह्यो होइन तर आ, जुन अहिलेकै सत्ता गठबन्धनबाट हुन्छ या अन्ततिर जान सक्छ राष्ट्रपति राष्ट्रपति भनेको अहिलेको गठबन्धनबाट हुने सम्भावना कम छ अन्ततिर अझ अन्ततिर जाने हजुर सङ्केत त्यतै छ त्यो चाहिँ जस्तो के आधारमा यहाँले भनिराख्नु भएको छ जस्तो ज्योतिषीय

आ, जस के के, जस्तो के भनिन्छ भनेदेखि तपाईँको जस्तो मानिदिनु अलिकति जस्तो यो योभन्दा पहिले बृहस्पतिको बढी प्रभाव थियो बृहस्पतिको प्रभावले भनेको उत्तरका छिमेकीकोहरूको अलिकति चासो र चिन्ता उसले चाहेअनुसारको अलिकति का कम्युनिस्टहरूको एकता भएको देखिन्थ्यो है त्यो बृहस्पतिको प्रभावले अब के छ भने यो माघको सत्ताइसपछि हेर्नुहोस् शनि सर भनेको अर्कै कुम्भ राशिमा जाँदैछन् कुम्भ राशिमा शनि जानु भनेको पश्चिमा देश अथवा पश्चिम दक्षिणका देशहरू सक्रिय हुने परिस्थिति बनेको हुनाले अब भनेको के छ भने बृहस्पति त वैशाखमा परिवर्तन हुन्छन् तर शनि परिवर्तन हुँदैछन् यही माघमा कुनै पनि ग्रह परिवर्तन हुँदाखेरि अलिकति त्यसले के गर्छ भने राजनीतिमा पनि उतार चढाव ल्याउँछ र एउटाको अर्कोतर्फमा लान्छ भन्ने कुरा त्यो ग्रहको परिस्थितिले बोलिएको हो हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो यहाँलाई धेरै धन्यवाद यहाँलाई पनि धन्यवाद